भारतीय सञ्चार माध्यममा नेपाल सम्बन्धी नराम्रा अथवा राम्रा कुराहरू आउने गर्छन्, जसमा पछिल्लो समय नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोडेर ओली की इस्किया जस्तो कार्यक्रम ल्याएर निकै नै विवादमा रहेको जी टिभीका कार्यक्रम प्रस्तोता सुधीर चौधरीले पछिल्लो समय नेपालमै आएर नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता लिएका छन्। यसै प्रसङ्गमा रहेर आज हामी सामाजिक सञ्जालमा निकै नै छाइरहेका व्यक्तित्व मुकुन्द घिमिरेसँग कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू, नमस्कार। जस्तो सुधीर चौधरी, पाल्की शर्मा जस्ता व्यक्तिले नेपालमा आएर नेपालका प्रधानमन्त्रीसँग इन्टरभ्यू लिएका छन्। अब नेताले प्रधानमन्त्रीले अन्तर्वार्ता दिनु भनेको बहुतै सामान्य रूपमा लिनुपर्दछ, तर अहिले अब यो धेरै चर्चित अन्तर्वार्ता बनेको छ। त्यसमा चाहिँ के हुनुपर्छ भने प्रधानमन्त्रीको एप्रोच त यहाँका धेरै पत्रकारले खोजिरहेकै हुन्छन्, जनताले भेट्न खोजेका हुन्छन्। सफल भएको अवस्थामा बालुवाटारमा ताँती होला, सिंहदरबारमा पनि लाइन होला प्रधानमन्त्रीको दर्शन पाउनका लागि आतुर मान्छेहरूको। तर प्रधानमन्त्री ओलीले तपाईँले भन्नुभयो जस्तै भारतभरि नेटवर्क भएको जी न्युज च्यानल र अर्को पाल्की शर्माको ग्लोबल अनलाइन टेलिभिजन छनौट गर्नुभएको छ। उहाँले आफ्नो हिन्दी र अङ्ग्रेजीको सिप पनि त्यहाँ देखाउनु भएको छ र यसलाई चाहिँ अघिल्लो दिन चाहिँ धेरै पपुलर इन्टरभ्यू प्रधानमन्त्रीको सार्वजनिक भयो। दोस्रो दिनमा सगरमाथामा गएर तपाईँले भन्नुभएका सुधीर चौधरीले जुन दृश्य खिचेर जुन दाबी गरे, त्यसले गर्दा प्रधानमन्त्रीको प्यारो छोरा जस्तो पत्रकारले सौताको छोरो जस्तो बनेर काखैमा पिसाब फेरे जस्तो दुर्गन्ध पनि फैलाइएको छ। तर यसलाई अस्वाभाविकै घटना, ठुलै घटना भयो, क्या अरे आकाशै खस्यो धरती नै फाटो गरेर चर्चा गर्नु पर्थेन। तर पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल समेतले आजको एउटा पत्रकारको जमघटमा यो ठुलै घटना भयो, यो सबै नियोजित हो, प्रधानमन्त्री ओली नाङ्गिनु भयो, उहाँको राष्ट्रवादको धोती खस्यो भनेर जुन व्याख्या गर्नुभएकोले यो फुर्सदमा चाहिँ चिया कपमा तुफानै निस्केको जस्तो मैले महसुस गरेको छु। जस्तो प्रधानमन्त्रीलाई यसमा मुस्नु अथवा पछिल्लो जुन सगरमाथा को बेस क्याम्प भ्रमणको विषयमा प्रधानमन्त्री मुछिनु गलत कि सही, के हो? त्यसमा प्रधानमन्त्री जस्तो व्यक्तित्वलाई मुछ्न सकिन्न। काठमाडौँ हिमाली गणराज्यमा अन्तर्राष्ट्रिय अतिथि आए पछाडि औकात अनुसार हेलिकप्टर चढेर माउन्टेन फाइट गरेर हाम्रा हिमालहरूको दिव्य दर्शन गर्नु स्वाभाविक मानिन्छ। तर अरू भिआइपीहरू पदाधिकारीहरूको प्रचार हुँदैन। उहाँ सुधीर चौधरी चाहिँ आफैमा पत्रकार भएकोले होल इन्डियामा हाम्रो हिमालको प्रकाश, हिमालको उज्यालो फैलाउनु भएको छ। अब यो हिउँदा सकिँदै जाँदा यो ग्रीष्म ऋतु आउँदै गर्दा पर्यटनको सिजन पनि हो। यसमा चाहिँ हाम्रो करोडौँ प्रचार ती चौधरीले गर्नुभयो। उहाँ आफै औकातवाला पत्रकार हुँदो रहेछ भन्ने पुष्टि भयो। उहाँ माउन्टेन फाइट गर्न सक्नुहुन्छ। काला पत्थरमा गएर चाहिँ नि विश्वको अग्लो शिखर सगरमाथाको श्रव्य दृश्य खिचेर आफ्नो भारतीय कन्सर्न चासोहरू पनि सार्वजनिक गर्नुभयो। त्यसैले उहाँ अतिथि देव भएर भन्ने हाम्रो संस्कार जो छ, उहाँ भगवान् बराबरकै हाम्रो पाहुना हो। भनेपछि तपाईँले भन्न खोजेको चाहिँ यो विवादमा आउनुभन्दा पनि नेपाली माउन्टेनको चाहिँ प्रचार भयो भारतीय च्यानल मार्फत, नेपाललाई चाहिँ फाइदा भयो भन्न खोजेको हो। कलात्मक तरिकाले, बुद्धिमत्तापूर्ण तरिकाले भारतीय चासोहरू सहित हाम्रो हिमालको, हाम्रो पर्यटनको प्रवर्धन गरिदिन चाहिँ सुधीर चौधरीलाई हामीले धन्यवाद भन्नुपर्छ। तर जहाँसम्म विवादको कुरा छ, अघिल्लो सवालमा प्रधानमन्त्रीसँगको चौधरीको चाहिँ जुन अन्तर्वार्ता छ त्यसमा राजनीतिक र पारस्परिक चासोका विषयहरूभन्दा बढी चाहिँ उहाँले नेपालका प्रधानमन्त्रीले धर्म इत्यादि बारेमा बयान गर्नुभएको छ। एउटा कम्युनिस्ट, एउटा नास्तिक, एउटा क्रान्तिकारी, एउटा रेडिकल नेताले धार्मिक प्रवचन दिनु सुहाउँदैन। भलै प्रधानमन्त्री ओलीका पिता श्री मोहन प्रसाद ओलीले चाहिँ अब जैसीगिरी पनि गर्ने हुँदा यी धर्मकर्मका कुरा, गायत्री मन्त्रका कुरा, कौशिकी ऋषिका कुरा, कोशी किनारको चतराधामका कुरा गरेर भारतमा व्याख्या गर्नु ठिकै हुन्थ्यो। तर प्रधानमन्त्री ओलीले सुहाउने कुरा त्यहाँ गर्नुभएको छैन। हुन त पाठ नेपालमा हाम्रा प्रधानमन्त्रीलाई पाठ पढाउन आएका सुधीर चौधरीलाई उल्टै सिकाएर पठाउनु भयो नि भनेर एक रात हाम्रो सामाजिक सञ्जालमा तहल्का मचियो। सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ अहिले। भाइरल भयो, प्रधानमन्त्री एक दिनलाई लोकप्रिय हुनुभयो। तर प्रधानमन्त्री ओलीले पाठ के पढाउनु भयो त? कालापानी
के अरे यो लिम्पियाधुरा बारेमा पुरानै केही अडानहरू दोहोरिए पनि जुन अयोध्याको सम्बन्धमा भारतका पत्रकार चौधरीले प्रश्न गर्दा हाम्रो यहाँ नक्कली अयोध्या जुन प्रधानमन्त्रीले भन्नुभयो र स्थानीय पालिकाहरूले बनाउँदैछन् ठोरीमा त्यसको स्पष्ट दाबी गर्नु भएन। जुन अयोध्या सही हो त्यसकै मट्टी पवित्र हो भनेर घुमाउरो हिसाबले भारतको स्थापित अयोध्यालाई नै उहाँले मान्यता दिनुभयो र प्रधानमन्त्री ओलीले भारतको प्रधानमन्त्रीसँग यसरी कुरा गर्न सक्नुहुन्छ? भारतका मोदीसँग र भारतका परराष्ट्र मन्त्री जयशङ्करसँग यसरी कुरा गर्न सक्नुहुन्छ? सक्नुहुन्न। उहाँ एउटा पत्रकारलाई मात्रै यसरी ठाडै टर्रो पिरो कुरा गर्नुभयो। प्रधानमन्त्री ओलीले संसदमा थुक्नुभयो, तर के त्यो संसदको मुखमा हो त? के कारणले हो? मुखमा अल्झेको कुनै फोहोरको टुक्रा फालेको हुनसक्छ, भुइँतिर थुक्नु भएको हो नि। ठिक त्यस्तै मोदी र जयशङ्करसँग कुरा गर्न नसक्ने अनि एउटा पत्रकारसँग बोलेर वीरता देखाउने, यो के अरे भुइँमा थुकेर वीरता देखाएको, घृणा देखाएको जस्तो मात्रै हो। त्यसैले प्रधानमन्त्री त्यसमा पनि कता कता राष्ट्रियताको चाहिँ नि आइकनै बनाएको जुन छ त्यो गलत हो। कूटनीतिक माध्यमबाट चाहिँ हामीले पहल गरिरहेका छौँ भनेर प्रधानमन्त्रीले भनिराख्नु भएको छ। खैर, सगरमाथाको नाम नै परिवर्तन पर्छ भनेर जुन सुधीर चौधरीले अभिव्यक्ति दिएका छन् नि, एउटा भिडियो नै आएको छ समाचारकै रूपमा, के भन्नुहुन्छ यो विषयमा? त्यो मलाई स्वाभाविक लाग्दछ। उनी भारतीय पत्रकार हुन्, भारतीय भावनाको प्रतिनिधित्व गर्दै उनले सगरमाथाको माउन्टेन फ्लाइट गरेको बेला सामुन्नेको काला पत्थरमा उभिएर त्यो सगरमाथाको वास्तविक उचाइ नाप्ने 1852 ताकाका प्राविधिक तपाईँले के भन्नुभयो, राधानाथ सिकदरको नाउँमा त्यो नामाङ्कन गर्नुपर्छ भनेर उहाँले भन्नु स्वाभाविक लाग्दछ। पहिला यहाँ ब्रिटिस इन्डिया थियो, वहाँ सागरदेखि यहाँ हिमालयसम्म बेलायतकै कब्जा थियो। उत्तरमा तिब्बत, दक्षिणमा बेलायत थियो। पछि तिब्बत चीनमा मर्ज भयो र दक्षिण हिमालय मुनिको इन्डियन सब कन्टिनेन्टबाट बेलायत यहाँ सभ्यता ल्याइदिएर आफू फिर्ता गए पछाडि, इन्डियन अधिकारमा आए पछाडि अब जर्ज एभरेस्टको नाउँबाट त्यो हिमाल त्यो डाँडो पाखो त्यसको नामसारी भएर भारतीय राधानाथ सिकदरकोमा आउनु स्वाभाविक छ। त्यस पछाडि हामीले फेरि नाति पुस्ता हामी भयौँ। बाजेको सम्पत्ति पहिला बाउको नाउँमा दाखिल खारेज दाखा भएर नातिको नाउँमा नामसारी भए जस्तै इन्डियन भावना अन्तर्गतको उनीहरूले नाम यदि राखे भने अथवा जम गरेर सिधै हामीले राख्दा पनि हुन्छ। त्यो माउन्ट एभरेस्टको नाउँ चाहिँ अङ्ग्रेजी गन्ध दुर्गन्ध हामीलाई आवश्यक छैन, त्यो पर्फ्युम पनि हामीलाई चाहिएन। हामीले हाम्रो माटोको हाम्रो भावनाको प्रतिनिधित्व हुने गरी त्यो सगरमाथाको नाम चाहिँ फेर्नुपर्छ। आकाश छोयो सगरमाथा, आकाश छुने शिर, धरतीतिर घोप्टे भिर भनेर कुनै धार्मिक भावना आउँदैन। त्यसको नाम चाहिँ हामीले भगवान् शिव शङ्करका नाममा शङ्करमाथा राख्यो भने कसैले फेर्न सक्दैन, नमस्कार नगरी हेर्न पनि सक्दैन। त्यसैले भारतीयहरूले आफ्ना चाहिने प्राविधिक जर्ज एभरेस्टले सगरमाथा भ्रमण पनि गरेका थिएनन्, हेरेका पनि थिएनन्, देखेका पनि थिएनन्। उनको नाउँमा माउन्ट एभरेस्ट राखिरहनु पर्दैन। माउन्ट सिकदर भनेर भारतीय भावनाको प्रतिनिधित्व गर्दै उनले नाम राख्नुपर्छ भनेको त्यो ठिकै हो। फेरि त्यस पछाडि हाम्रो पालो आउँछ, यदि हाम्रो हिमाल हो भने हामीले भगवान् शिव शङ्करको नाउँमा शङ्करमाथा राख्नुपर्छ भनेर मैले आफ्नो जिनु स्वरमा धेरै वर्षदेखि भन्दै आएको हुँ। यो काठमाडौँ उपत्यकाको नाम पनि पहिला काष्ठमण्डप भन्ने दरबार जुन काठको थियो त्यो भत्क्यो, धमिरा लागेर भुइँचालोले त्यो एउटा राम्रै गरौँ नयाँ बन्दैछ। त्यो काष्ठमण्डप काठको घरको नाउँमा होइन, हामीले यो पशुपतिनाथको नाउँमा पशुपतिनगर राख्नुपर्छ यो सहरको नाउँ पनि। र यो नेपालको नाउँ पनि नेहरूले पाल्या भनेर नेपाल भने कि के भने हो? कसैले पाल्या भतुवा देशहरू, भतुवाहरूको देश मात्रै होइन नेपाल, कुनै धार्मिक अर्थ छैन। जसरी भारतको भगवान्सँग जोडिएको पवित्र भारत भूमि पावन भूमि छ, ठिक त्यसै गरी हामीले पनि भगवान् कृष्णको नाउँमा, भगवान् कृष्णको नाउँ माधव, मुकुन्द, श्याम, केदार अनेक छ। ठिक त्यस्तै म पनि अभियन्ता हुँ, मुकुन्दले हुनुपर्छ भनेको छु मैले। जस्तो मुकुन्दजी, तपाईँले हरेक नेपाली इतिहास चाहिँ मेटाउन खोज्दै हुनुहुन्छ, हटाउन खोज्दै हुनुहुन्छ। विगतमा पनि यस्ता प्रस्तुतिहरू दिइराख्नु भएको छ। नेपालको इतिहास मेटाउन खोज्नु भएको हो तपाईँले नेपाली इतिहास मेटाउन खोज्नु भएको हो या त तपाईँ भारतबाट परिचालित भएको भन्ने अभिव्यक्ति पनि आइरहेका छन्? के हो यो सत्य, के हो? भारतवर्षको म सतत सम्मान गर्दछु। विश्वको सबैभन्दा ठुलो डेमोक्रेसी भारत हो। त्यसकै आलोकमा हामी पनि बोलिरहेका छौँ। भारतले जोर जबरजस्ती गरेरै नेपालमा बहुदल आएको हो। भारतले बल दिएरै चाहिँ नि नेपालमा धर्मको बारेमा फेरि यो 62-63 आन्दोलनपछि धर्म राजावादीहरूले कब्जा गरेकोमा धर्म हिन्दू राज्य अहिले पनि छ। भारतबाट बिजुली आउँछ, भारतबाट रेल आउँछ, भारतबाट
के अरे धर्म आउँछ भारतबाट, बनारसबाट धर्म आएर मात्रै हाम्रा कुकुरले माला लगाउने हुन्, भारतको म सदा सम्मान गर्छु। तर इतिहास मेटाउने कुरा जहाँसम्म छ, हिजो अफ्रिकामा चाहिँ नि खैरेहरूले मन लाग्दी हाम्रो भूमि हो, हाम्रो मरुभूमि भनेर इतिहास लेखेका थिए। पछि नेल्सन मण्डेलाहरू जागेर यो हप्सीहरूकै देश हो, हामी पनि मान्छे बन्नुपर्छ, हामी कति बाँदरको दुःख गर्नु भनेर चाहिँ नि आफ्ना खानी आफ्ना अधिकारमा लिएर अफ्रिकामा हप्सीहरूले आफ्नै कालो कलम उठाएर नयाँ इतिहास लेखे। ठिक त्यस्तै हामीलाई पनि यो नेपाल जन्मिने बेलामा 7 सालको आसपासमा यहाँका ठुले मुखिया महेन्द्रले आफ्ना भाइ भारदार भारतका माडेहरू, युरोप अमेरिकाका कुइरेहरू समेत लागेर लेखाएको झुटा इतिहास महेन्द्रमाला चाहिँ मेटेर सत्य इतिहास जनताको लेख्नुपर्छ भन्ने हो। र नेपालको इतिहास साँचो लेख्नकै लागि सगरमाथाको नाउँ इन्डियनले भने जस्तो सिकदर होइन, सङ्करमाथा, यो राजधानीको नाउँ पशुपतिनगर र यो देशको नाउँ मुकुन्दल्यान्ड। पहाडमा रेल हुने, मधेसमा खेत हुने, ट्र्याक्टरले खेत जोत्ने, हेलिकप्टरले बिउ छर्ने र 365 दिने जनतालाई दसैँ जस्तो सुख दिन सक्ने समाजवादी कन्सेप्ट भएको मुकुन्दल्यान्ड बनाउने मेरो प्रस्ताव हो। नयाँ इतिहास लेख्नका लागि पुराना भ्रमहरू फेर्नुपर्छ, पुराना झुटा इतिहासहरू च्यात्नुपर्छ। मेरो माग दाबी त्यति मात्रै हो। जस्तो नेपाल धर्मनिरपेक्षतिर गइसकेपछि तपाईँले चाहिँ हरेक नाम चाहिँ हिन्दुत्वबाट किन राख्नु भएको त? धर्मनिरपेक्ष भनिएको हो, किताबको भन्टा तरकारी खान मिल्दैन। यो देश अहिले पनि चाहिँ नि यो देशको सेना त्रिशूल डमरू चिन्ह भएको शिवसेनै हो। पशुपतिनाथका मूल भट्टको तलब 10 लाख बाबुराम भट्टराईको चाहिँ क्रान्तिकारी भनेको कम्युनिस्ट नास्तिक सरकारले तोकेको छ। भारतका भट्ट बाहुन त्यहाँ हुनुहुन्छ। नेपालका प्रधानमन्त्री राष्ट्रपतिको भन्दा 8-10 गुणा बढी तलब पशुपतिका भट्टको छ। यो हिन्दूहरूको भ्याटिकन हो। यदि नेपाल हिन्दू राज्य हुँदैन भने विश्वको नक्सामा यस्तो देश किन चाहियो? 3 करोड केटाकेटी पाल्न, पशुपतिका 3 करोड बाँदरलाई चारो हाल्न यस्ता भ्रष्ट नेता, यस्ता भ्रष्ट सरकार किन चाहिए भन्दा नेपाल विश्वमा देखाउन चुच्चो नाक भएका शान्त हिन्दूहरूको देश पनि छ भनेर होल इन्डियामा हिन्दुत्वको चाहिँ नि भिटामिन प्रवाह गर्न नेपाल बेग्लै देश बनाएको हो। नभए चाहिँ नि तिब्बत मेटिए जस्तै, सिक्किम मेटिए जस्तै नेपाल पनि मेटिन्थ्यो। हिन्दुत्वको लागि मात्रै यो देश छ, विश्वमा अलग सरकार छ। त्यसैले हिन्दुत्व मेटेर मेटिने कुरा होइन। र साँचो चाहिँ नि नाम राख्ने हो भने धार्मिक सेन्टिमेन्टसँग जोडेर राख्नुपर्छ। बुद्ध भूमि बनाउन सकिँदैन यसलाई। बुद्धिस्ट राष्ट्र यो होइन, भुटानै छँदैछ। यो क्रिस्चियनिटी भ्याटिकन यो होइन, उता छँदैछ। मुस्लिमहरूको कुनै इलाका होइन, बरु यो के हो भने भारतको शिरमा हिन्दूहरूको इलाका हो। त्यसैले यो भएको कुरालाई स्वीकार गर्नुपर्छ। अहिले पनि यो देशमा हिन्दू राष्ट्र प्रमुख, हिन्दू प्रधानमन्त्री नै हुन्छ। मङ्गोलियन जातका नास्तिक के अरे यो जनजातिहरू, गैर हिन्दूहरू यो देशमा कहिले राष्ट्रपति प्रधानमन्त्री हुँदैनन्। रामबहादुर थापा मगरलाई गृहमन्त्रीबाट बढुवा गरिँदैन। अशोक राईलाई एमाले उपाध्यक्षबाट झ्याम्पा धारातिर फर्काइन्छ। विद्या भण्डारी राष्ट्रपति हुन्छन्। त्यसैले यो देशमा हिन्दूहरूकै जस्तै सुभाष नेमाङ बढुवा हुँदैनन्, उपनेता हुन्। तर प्रधानमन्त्री ओली निस्के पनि वामदेव अथवा अर्को कुनै हिन्दू प्रधानमन्त्री हुन्छ, सुभाष नेमाङ हुँदैनन्। त्यसैले भने पनि नभने पनि यो देश हिन्दू राष्ट्रै हो। यो देशका ठुल्ठुला विषय, यो गौरवका जस्तै सगरमाथा, राजधानी र मुलुकको नाम पनि हिन्दूकृत हुनुपर्छ भन्ने कुरा मेरो दाबी छ। जस्तो नेपालमा यति ठुला मिडिया हाउसहरू छन्, यिनीहरूले चाहिँ मौका नपाएर भारतीय मिडियाले मौका पाउनुपर्ने कारण के हो त? प्रधानमन्त्रीको भारतप्रतिको झुकाव नै हो? प्रधानमन्त्रीले जेलमा चाहिँ क्रान्तिकारी किताबहरू पढ्न नपाएर धार्मिक किताबमा भुल्दा घोकेका कतिपय सुक्तिहरू सुनाउनु पनि थियो होला। होल हिन्दुस्तानमा यसको बजार छ हिन्दू धार्मिक सुक्ति सुनाउन। र नेपालका पत्रकार चाहिँ सस्ता मस्तामा नेपालका मिडिया हाउस सस्तामा बिक्छन्। कान्तिपुर टेलिभिजन चाहिँ नि युवराज पारसले उद्घाटन गरेको हो। त्यहाँका पत्रकारले प्रधानमन्त्रीलाई प्रहरीले जस्तो बयान लिन्छन्, राजा कहिले फर्काइदिने भनेर घोचपेच गर्छन्। युवराज घिमिरे, देवप्रकाश त्रिपाठी, रविन्द्र मिश्र र हप्तै पछि महाराज ज्ञानेन्द्रको डिनर मिटिङमा नेताहरूकै पोल लाउन जान्छन्। प्रधानमन्त्री ओलीकै प्रधानमन्त्रीसँग सिधा कुरा भनेर चर्चित भएको एउटा पत्रकार लामिछाने अहिले अरबबाट आएका महिलाहरूको इन्टरभ्यूमा व्यस्त छन्, पधेरै गफ मात्रै गर्छन् र दरबारिया भारदारतिर बिहा गरेर त्यस्तै घोचपेच मात्रै गर्छन्। दिनैपछि टेलिभिजनमा ह्याटिस मात्रै दिन्छन्। यस्ता पत्रकारलाई दिँदा उल्टै चाहिँ प्रहरीलाई बयान दियो जस्तो हुन्छ। प्रधानमन्त्रीलाई अस्ति चाहिँ शाही कालमा फले फुलेका जीवराम भण्डारीलाई यो टिभीमा प्रधानमन्त्रीले यो पार्टी फुटेको मौकामा चर्चित इन्टरभ्यू दिनुभएकै हो। ऋषि धमलालाई मौका इन्टरभ्यू दिनुभएकै छ। भइपर्दाखेरि राजावादीको कान्तिपुर टेलिभिजनका भूषण दाहालले पनि प्रधानमन्त्रीको बयान लिएकै छन्। र यो चाहिँ हिन्दू धार्मिक कुरा गर्ने र हिन्दूको कुरा सुन्ने चाहिँ नेपाल मात्रै होइन, होल इन्डियामा करोडौँ मान्छे छन्। त्यसैले त्यो प्रधानमन्त्री ओलीलाई ज्ञान आएछ है। पहिला कम्युनिस्ट भए पनि, टाउका काटेको इतिहास भएको भए पनि
क्रान्तिकारी माओवादी समेतलाई पालेर बस्नु भएको भए पनि हिन्दू धार्मिक सेन्सिटिभिटीमा प्रधानमन्त्री होसियार हुनुहुँदो रहेछ है भन्ने पार्न त्यो सन्देश दिन एउटा नेपाल भारतको संस्कृतिलाई प्रधानमन्त्रीले वहन गर्न सक्नुहुन्छ भन्ने भान पार्न ठुलो बजारमा पुग्ने गरी जी न्युज च्यानलका सुधीर चौधरीलाई त्यो मौका दिनुभएको जस्तो लाग्दछ। जस्तो प्रधानमन्त्री ओलीतिर चाहिँ भारत पोजिटिभ भएको हो त पछिल्लो समय? एउटा पत्रकारले सौहार्द मित्रवत भेटघाट गर्यो भन्दैमा भारत पोजिटिभ भएको अर्थ लाग्दैन र नेगेटिभ पनि हुँदैन। पशुपतिका सबै बाँदरलाई भारतले हेलाहोचो गर्दैन, बराबरी चारो पठाउँछ। काठमाडौँका कुनै पनि हनुमानलाई इन्डियाले पालेको पठाएको पुच्छरमा आगो सल्काइदिएर रामको हनुमान जस्तो लङ्का जलाउन पठाएको होइन। नेपालका कुनै पनि नेताले भारतले भेदभाव गर्दैन। हुन चाहिँ यहाँ काठमाडौँका टुकुचाहरू पनि इन्डिया बगेर गएपछि गङ्गा हुन्छन्, पवित्र हुन्छन्। यहाँ राजा महाराजाका थोत्रा थाङ्ना पनि घाटमा धोएर चाहिँ नि इन्डियन स्टिकर टाँसेपछि ब्रान्डेड रहेछ भनेर रत्न पार्कमा हारालुस बिक्री हुने गर्छ। इन्डिया पढेर आएपछि बाबुराम भट्टराईको भेल्यु बढ्छ, डाक्टर राजन भट्टराईको भेल्यु बढ्छ। तर इन्डियाले हाम्रा कुनै पनि नेतालाई प्यारो अथवा नप्यारो गर्दैन। प्रधानमन्त्री ओली चाहिँ नि इन्डियाको नाउँ बेच्दै बैलगाडाभरि भोट बटुलेर आउनुभएको र अहिले पनि हिँड्ने बेलामा पनि इन्डिया सम्बन्धी केही सरोकारहरू राखेर एक रातको लागि पपुलर हुनुभएको कुरामा इन्डिया कार्ड एक रात खेल्नु भएको चाहिँ मान्न सकिन्छ। जस्तो पछिल्लो समय प्रधानमन्त्री केपी ओली चाहिँ विवादमा आइरहेका अवस्थामा आफ्नै पार्टीभित्र पनि कमजोर देखिरहेका बेलामा जी टिभी जुन चाहिँ अप्पर हाउसका सांसदको नाममा पनि छ भनेर भनिन्छ, त्यो बिजेपीसँग सम्बन्धित टेलिभिजन चाहिँ नेपालमा आएर प्रधानमन्त्री ओलीप्रति अलिकति सेन्टिमेन्ट बटुल्न खोज्यो। यसले पनि बिजेपी अलिकति नेपालको प्रधानमन्त्रीप्रति सहानुभूति छ कि भनेर पनि देखाउला नि? ठ्याक्कै त्यसो भन्न सकिँदैन। अब साधारण मान्छेले खोलेको साधारण युट्युब होइन जी टिभी। त्यहाँका सुभाष चन्द भन्ने अप्पर हाउसका बिजेपीका सांसद उहाँ अध्यक्ष हुनुहुँदो रहेछ र सुधीर चौधरी एउटा सुयोग्य अन्तर्राष्ट्रिय पत्रकारको रूपमा हाम्रा प्रधानमन्त्रीसँग मिटिङ गरेर उहाँले औकात प्रमाणित गर्नुभयो। त्यो उहाँको व्यक्तिगत क्षमता मान्नुपर्दछ र भारतीय भावना उसले प्रतिनिधित्व गर्छ भनेर विश्वास गर्दा हुन्छ। तर यसको अर्थ प्रधानमन्त्री ओलीलाई भारतले टिकाउनै लाग्यो फेरि भन्ने कुरा होइन, अथवा सगरमाथा ट्रिप गरेर भारतले प्रधानमन्त्री ओलीको पोलै खोलिदियो ढाल्नै लाग्यो भनेर बुझिँदैन। एउटा पत्रकारहरूसँग भेटघाट गर्नु भनेको नेता, राजनेता, प्रधानमन्त्री, राष्ट्रपतिहरूको नियमित बिजनेस हो। त्यही एउटा अङ्क चाहिँ यसरी जी न्युजसँग सौहार्द मित्रवत र सन्तुलित कुराकानी प्रधानमन्त्री ओलीले गर्नुभएछ भनेर बुझ्नुपर्छ। यसले इन्डियाले टिकाइदिने अथवा लडाइहाल्ने सरकार ढालिहाल्ने अर्थमा म बुझ्दैन। जस्तो अहिले प्रधानमन्त्री केपी ओली एकदम राम्रा हुन् भनेर जुन सामाजिक सञ्जालमा आयो र प्रधानमन्त्री केपी ओलीले सुधीर शर्मालाई छुट दिए, चौधरीलाई छुट दिए र चाहिँ एकदमै व्यापक नेपालको बेइज्जत भयो भन्ने यो दुईटै कुरा गलत हुन् त्यसो भए तपाईँको धारणा? नेपाल भारत खुल्ला सिमाना हो, यहाँ कुनै पासपोर्ट चाहिँदैन र सगरमाथा काला पत्थरमा जहाँ पूर्व प्रधानमन्त्री माधव नेपालले मन्त्री परिषदको मिटिङ राखेर एउटा रेकर्ड बनाउनु भएको थियो। जति बेला हामी त डुब्न लाग्यौँ भनेर श्रीलङ्काले जल सतह मुनि मिटिङ गरेर के अरे चित्र प्रसारण गरेको थियो। हौ त्यो काला पत्थरसम्म जानलाई कुनै अनुमति चाहिँदैन। तर औकातवाला हेलिकप्टर चार्टर गरेर सुधीर चौधरी त्यहाँ पुग्नुभयो र हाम्रो पर्यटनको प्रवर्धन गर्नुभयो। यो प्रधानमन्त्रीसँग ठ्याक्कै यसलाई जोड्नु पर्दैन। नेपाल भारतका स्वतन्त्र पर्यटकहरू जहाँसुकै पर्यटन गर्न सक्छन्, पत्रकारहरू जहाँसुकै रिपोर्टिङ गर्न सक्छन्। यसको त्यत्रो राजनीतिक अर्थ छैन। उहाँको व्यक्तिगत क्षमता र कुशलताको, सुधीर चौधरीको कामको चाहिँ हामीले सम्मान गर्नुपर्छ। उहाँले चाहिँ नि भारतीय चासोहरू सगरमाथामा आएको बेला पर्यटन भ्रमण मात्रै गर्नु भएन, राम्रो रिपोर्ट पनि बनाएर हाम्रो देशलाई, हाम्रो हिमाललाई विश्वमा देखाइदिनु भएकोमा हामीले उहाँलाई धन्यवाद दिनुपर्दछ। पक्कै पनि समय र संवादको लागि यहाँलाई धन्यवाद। थ्याङ्क यू, नमस्कार।